तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम विथ गजाधर केसी। To love is nothing, to be loved is something, but to love and be loved, that is everything. कसैलाई प्रेम गर्नु केही पनि होइन, कसैको प्रेम पाउन चाहिँ केही हो, तर कसैलाई प्रेम गर्नु र प्रेम प्राप्त गर्नु हर एक चीज भनेको त्यही नै हो। कार्यक्रम गार्डन अफ लभको उमेर कति भएछ भनेर यसो गनेको थिएँ मैले आज दिउँसो। हामी 11औं हप्तामा आइपुगेका रहेछौँ। भन्न खोजेको कार्यक्रमको आजको एपिसोड 11औं एपिसोड रहेछ। अनि आजसम्म आइपुग्दा हामीले धेरै कुरा गरिसकेका रहेछौँ मायाका। हामीले आफू मायामा परेको कुरा कसरी थाहा पाउने, अरूले आफूलाई प्रेम गर्छ कि गर्दैन भनेर कसरी थाहा पाउने, प्रेमका प्रकारहरू अनि प्रेम सम्बन्धी खेल पनि खेल्यौँ क्यारे। मैले तपाईँलाई आई लभ यु भन्ने 25 वटा तरिकाहरू पनि सिकाएँ होइन त। माया प्रेमका कुराहरू जति गरे पनि नपुगेको जस्तो लाग्छ। त्यसो त माया गर्दा त के नपुगेको जस्तो हुन्छ, झन् मायाको कुरा गर्दा नै पुग्ने भन्ने त असम्भव नै हो नि। जे होस्, तपाईँ हुनुहुन्छ, म छु, अनि कार्यक्रम गार्डन अफ लभ एउटा बगैँचा छ जहाँ हामी हरेक बिहिबारको मायाले भरिएको प्रेममय रातमा भेट्ने गर्छौँ, मिठा मिठा कुरा गर्छौँ, झन्डै 40 मिनट सँगै रहन्छौँ। म मेरो कुरा तपाईँलाई सुनाउँछु, तपाईँ आफ्नो कुरा मलाई लेख्नुहुन्छ, पठाउनुहुन्छ। त आउनुहोस्, मायामा अडिएको यो संसारमा माया बिना रहनै नसक्ने हाम्रो जीवनका हरेक पलहरूलाई मायामा डुबेर सँगसँगै बिताउँ अनि सुरु गरौँ माया नै मायाले भरिएको बगैँचा कार्यक्रम गार्डन अफ लभको यो अर्को नयाँ एपिसोड। आफ्नो जीवनका सुमधुर दिनहरू काट्दै गर्दा अनि कार्यक्रम गार्डन अफ लभ सँगै हिँड्दै गर्दा तपाईँको जीवनमा केही न केही परिवर्तनहरू पनि आउँदै होलान्। कतिले आफूलाई माया गर्ने मान्छे पाउनुभयो होला, कतिले 1-2 दिनमै आई लभ यु भन्ने सोच गर्दै हुनुहोला। धेरै कुराहरू छन् मैले तपाईँलाई भन्नुपर्ने, धेरै टिप्सहरू छन् मसँग तपाईँको लागि, अनि धेरै मिठा मिठा मायाका कथाहरू पनि। आजको एपिसोडमा म ती सबै कुराहरू त भन्न सक्दैन तपाईँलाई, तर कार्यक्रमलाई नछुट्टाइ सुन्ने गर्नुहोस्, हरेक श्रृङ्खलामा हाजिर हुनुहोस्। मसँग मायाको कुरा गर्दा तपाईँलाई अत्यन्तै रमाइलो हुनेछ। मैले तपाईँलाई आई लभ यु भन्ने 25 वटा तरिकाहरूबारे जानकारी दिएको थिएँ। मलाई सम्झना त छैन कुन एपिसोडमा हो भनेर। जे होस्, कतिले भन्नु पनि भयो होला, कतिले भन्दै हुनुहोला, कतिको त भनेर पनि स्वीकार वा अस्वीकार भइसकेको थियो होला मैले तपाईँलाई जानकारी दिँदा। जसको आई लभ यु अस्वीकृत भएको छ उहाँको लागि पनि मसँग धेरै जानकारीहरू छन्। तपाईँले मात्र एक काम गर्नुपर्ने हुन्छ, त्यो हो प्रतीक्षा। तर जसको प्रस्ताव स्वीकार भएको छ अनि उहाँसँग कतै घुम्न जाने डेटिङ जाने योजना बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको प्रतीक्षाको घडी समाप्त भएको छ। आजको एपिसोडमा म तपाईँलाई केही यस्ता पोइन्टहरू भन्नेछु कि जसले बताउनेछन् तपाईँ आफ्नो बिलभेड मान्छेसँग घुम्न जाँदा या भनौँ डेटिङमा जाँदा के गर्नुपर्छ र के गर्नु हुँदैन। कुरा राम्रो छ नि, होइन? त्यसको साथै मायाका कथाहरू र अन्य मिठा कुराहरू त छँदैछन्।
मात्र यति बुझ्नुहोस्, तपाईँको मायाको प्यास मेटाउन अनि अर्को 1 हप्तासम्म पुग्ने गरी मायाको अर्को एउटा डोज या भनौँ क्याप्सुल खानको लागि तयार हुनुहोस्। रेडियोको भोल्युम ठुलो गर्नुहोस्, शान्त रहनुहोस् अनि महत्त्वपूर्ण पोइन्टहरू टिप्ने विचार छ भने कापी कलम लिएर तयार रहनुहोस्। मनमा आफ्नो प्रिय मान्छेलाई राख्नुहोस् भनेर त के भन्नु। तपाईँ अघिदेखि नै उहाँलाई नै सम्झेर त यो कार्यक्रम सुन्दै हुनुहुन्छ नि, होइन? सायद तपाईँ तयार भइसक्नु भएको छ फटाफट ती पोइन्टहरू सुन्न या टिप्नको लागि जसले भन्छन् कि डेटिङमा जाँदा तपाईँले के कुरामा ध्यान दिनुपर्ने हुन्छ। पहिलो पोइन्टले भन्छ, डेटिङमा जानु पूर्व तपाईँको बिलभेड मान्छेलाई के कस्तो रङको कस्तो डिजाइनको कपडा मनपर्छ, कस्तो हेयर स्टाइल मनपर्छ भन्ने बारेमा सोच्न नभुल्नुहोला र त्यस्तै कपडा लगाउनुहोला। पहिलो पटक डेटिङ जान लागेको बेला उसको मनपर्ने कपडा के कस्तो हो भन्ने कुरा थाहा पाउन त कठिन नै छ, तर कहिलेकाहीँ उहाँसँग रहँदा, घुम्दा अथवा उहाँका साथीहरूसँग नजिक हुँदा उहाँलाई मनपर्ने कुराहरूको बारेमा केही न केही त जानकारी प्राप्त गर्नुभएकै हुनुपर्छ तपाईँले। यदि थाहा छैन भने उहाँले प्रायजसो बाहिर घुमफिरमा निस्केको बेला के कस्तो रङको कपडा लगाउनु भएको हुन्छ त्यस्तै रङको कपडा लगाउनुहोस्। अर्को कुरा के भने नि, नुहाएर सफा सुग्घर भएर मात्र जानुहोस्, किनकि त्यसले तपाईँको स्वावलम्बी व्यक्तित्व अनि सफा सुग्घरपनको सङ्केत गर्दछ। यदि उहाँ अलि आधुनिक जस्तो या भनौँ फेसनेबल हुनुहुन्छ भने शरीरमा हल्का पर्फ्युम छर्केर जाँदा राम्रो हुन्छ। मायाको कुरा सुन्न जसलाई पनि हतार हुन्छ, तपाईँलाई पनि हतार भइसकेको होला अर्को पोइन्टले के भन्छ भनेर सुन्नको लागि। म पनि फटाफट भन्छु पोइन्ट 2 को कुरा। पोइन्ट 2 ले भन्छ, तपाईँले उहाँलाई जहिले जहाँ जुन बेला भेट्नको लागि बोलाउनु भएको अथवा उहाँले तपाईँलाई बोलाउनु भएको वा भनौँ जहाँ जुन बेला भेट्ने सल्लाह भएको छ नि, ठिक त्यही समयमा अथवा त्योभन्दा छिटो त्यहाँ उपस्थित हुनुहोस्, तर ढिलो भने गर्दै नगर्नुहोस्। किन थाहा छ तपाईँलाई? किनकि समयमा पुग्नाले तपाईँ समयको ख्याल राख्ने असल प्रेमिकाको रूपमा उहाँको हृदयमा बास बस्न सफल हुनुहुनेछ। बुझ्नुभयो त कुरा? माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभमा हुनुहुन्छ तपाईँ अनि आजको श्रृङ्खलामा जानकारी लिँदै हुनुहुन्छ केही यस्ता तरिकाहरूको बारेमा जसले भन्ने छन् कि तपाईँ आफ्नो बिलभेड यानि कि प्रिय मान्छेसँग घुम्न या भनौँ डेटिङमा जाँदा के कुरामा ध्यान दिनुपर्छ भनेर। डेटिङको कुरा गर्दा तपाईँमध्ये कोही जसको प्रेम भर्खर दोहोरो भन्न खोजेको 2 साइडेड भएको छ, उहाँलाई कहाँ र कहिले बोलाउने होला भनेर सोच्दै हुनुहोला। एकछिन त्यो कुरा सोच्न छाडिदिनुहोस् भन्न चाहन्छु, किनकि अहिले नै सोच्न थालिसकेपछि यो पुरा रात के गरेर बिताउने नि, होइन? अनि कुनै पनि रात उहाँकै सम्झनामा उहाँकै बारेमा सोचेर बिताउनुहुन्न भने त म कसरी विश्वास गरौँ कि तपाईँ उहाँलाई माया गर्नुहुन्छ। सायद मेरो कुरा तपाईँलाई मन परेन कि जब मायामा परिन्छ नि तब पढ्न लेख्न त परै जाओस्, भोक प्यास पनि लाग्न छोड्छ। रातभर उसकै तस्बिर नाचिरहेपछि त यी आँखाहरू निदाउनु कसरी? के गर्नु, माया भनेको यस्तै हो। तपाईँ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभमा हुनुहुन्छ र मायाको यो बगैँचामा तपाईँसँगै हिँड्दैछु म गजाधर केसी। कार्यक्रम गार्डन अफ लभलाई माया गरेर धेरै साथीहरूले मेल गर्नुभएको छ। कार्यक्रमलाई कसरी अझ राम्रो
र झन लोकप्रिय बनाउन सकिन्छ भनेर सुझावहरू पनि दिनुभएको छ। म तपाईँका मेलहरूलाई पनि समावेश गर्नेछु। तपाईँले पठाउनुभएका लभ लेटरहरूलाई पनि प्रस्तुत गर्नेछु। तर तपाईँको नाम र ठेगानालाई भने हल्का परिवर्तन गर्नुपर्ने हुन्छ। मैले आफ्नो नाम र ठेगाना भने परिवर्तन नगर्न रिक्वेस्ट गर्न सक्नुहुन्छ, तर जसलाई भनेर चिठी लेख्नुभएको हो उहाँको नाम त परिवर्तन गर्नै पर्ने हुन्छ। जसले अझै मेल गर्नुभएको छैन मलाई मेल गर्न सक्नुहुन्छ कार्यक्रमलाई कसरी अझै तपाईँको प्रिय बनाउन सकिन्छ भनेर। कार्यक्रम गार्डन अफ लभको इमेल एड्रेस हो gardenoflovepg@gmail.com। फेरि सुन्नुहोस्, gardenoflovepg@gmail.com, यानी कि gardenoflovepg@gmail.com। तपाईँ आफ्ना प्रतिक्रिया अनि माया सम्बन्धी तपाईँका धारणाहरू र समाधान अपेक्षित तपाईँका समस्याहरू पनि पठाउन सक्नुहुन्छ अनि मलाई फेसबुकमा एड पनि गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले फेसबुकमा GAJADHARKC अनि ब्राकेटमा GKC यानी कि गजाधर केसी टाइप गर्नुहोस् अनि ब्राकेटमा GKC पनि टाइप गर्नुहोस् अनि रिक्वेस्ट गर्न सक्नुहुन्छ। कार्यक्रमको फेसबुक पेज रेडियो प्रोग्राम गार्डन अफ लभलाई पनि लाइक गर्न सक्नुहुन्छ अनि त्यस पेजमा पनि तपाईँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। आजको एपिसोडमा म तपाईँलाई डेटिङमा जानु अघि अथवा जाँदा तपाईँले ख्याल राख्नुपर्ने अनि गर्न हुने र गर्न नहुने कुराहरू भनिरहेको छु। अब पालो आएको छ थर्ड पोइन्टको। थर्ड पोइन्टले भन्छ, तपाईँहरूले भेट्न भनेर तोकेको ठाउँमा पुगेपछि उहाँ त अवश्य पनि आउनुहुनेछ, तर तपाईँ भने तयार हुनुपर्छ उहाँलाई स्वागत गर्नको लागि। फुलमालाले स्वागत गर्ने भनेको त अवश्य पनि होइन। सजिलो छ उहाँलाई देख्ने बित्तिकै मन्द मुस्कानले स्वागत गर्ने। तपाईँको कस्तो मुस्कान बढी आकर्षक छ, घरमा ऐना अगाडि बसेर पत्ता लगाएर त्यस्तै आकर्षक मुस्कान दिने अभ्यास गर्नुभयो भने भेट हुँदा तपाईँले दिने त्यो मिठो मुस्कानले प्रत्युत्तरमा उहाँको त्यस्तै मिठो अपूर्व मुस्कानको प्रस्फुटन त पाइहाल्छ नि। उहाँको मुस्कान कति मिठो छ, एकचोटि आँखा बन्द गरेर सम्झने प्रयत्न गर्नुहोस् त। म त यति भन्छु, उहाँको मुस्कानमा शक्ति छ। उहाँको मुस्कानले तपाईँको जीवनमा पुरै मधुमास ल्याइदिन सक्छ। जब उहाँ पनि तपाईँसँगै मुस्कुराउनुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस् र भन्नुहोस्, हाई डियर, हाउ आर यू। कार्यक्रम गार्डन अफ लभ त तपाईँको प्रिय मान्छेले पनि सुन्दै हुनुहुन्छ होला। अब सोच्नुहोस् त, तपाईँले जुन जुन स्टेपहरू फलो गर्नुहुन्छ नि, तपाईँहरूको डेटिङमा उहाँले पनि तिनै स्टेपहरू फलो गर्नुभयो भने के होला त? भन्न खोजेको के भने, तपाईँले भन्नुभएको हाई डियर, हाउ आर यू र उहाँले भन्नुभएको हाई डियर, हाउ आर यू एकैसाथ पढ्न गयो यानि कि जुझ्न गयो भने के हुन्छ होला? असाध्यै रमाइलो हुन्छ होला मेरा प्रिय साथीहरू। सायद यही नै हो माया। सुन्नुहोस् न, तपाईँलाई कल्पना गर्न लगाएर आफू पनि कल्पनामै डुब्न पुगेछु म। मेरो प्राविधिक मित्रलाई थ्याङ्क यू भन्न चाहन्छु, हतार हतार आएर मलाई चिमोट्नु भएकोमा। मैले कतिवटा पोइन्टहरू भनेको थिएँ?
हजुर 3वटा? हजुर हजुर मैले 3वटा पोइन्टहरू त भनिसकेको छु। अब पालो छ पोइन्ट 4 को। पोइन्ट 4 ले भन्छ आफ्नो बिलभेड यानि कि प्रिय मान्छेसँग भेट भइसकेपछि उहाँको कपडा, कपाल कोर्ने शैली, श्रृङ्गार, आँखा, बोली इत्यादिको प्रशंसा गर्न नभुल्नुहोस्। उहाँका ती सबै कुराहरू जे जस्ता भए पनि अति राम्रा भएको र तपाईँलाई मनपर्ने कुरा बताउनुहोस्। तर एउटा कुरा चाहिँ याद गर्नुहोस् कि यदि उहाँको कुनै अङ्ग सबैले थाहा पाउने गरी नराम्रो छ भने चाहिँ अलि विचार पुर्याएर मात्र बोल्नुपर्ने हुन्छ, किनकि तपाईँले गरेको प्रशंसा उहाँको लागि व्यङ्ग्य पनि बन्न सक्छ। यति सानो कुरा त तपाईँ पनि ख्याल गर्न सक्नुहुन्छ नि, होइन? यदि तपाईँ केटी हुनुहुन्छ भने उहाँको कपालको प्रशंसा यसरी गर्न सक्नुहुन्छ। आहा कति राम्रो हेयरस्टाइल, मलाई यस्तो हेयरस्टाइल मनपर्छ भनेर कसरी थाहा पायो तिमीले? तपाईँ केटा हुनुहुन्छ भने यसो भन्न सक्नुहुन्छ, रिसाउँदिनौ भने तिमीलाई देखिदेखि नै एउटा कुराले मनबाट फुत्किने आँट गर्दैछ। तिम्रो केश राशि यति आकर्षक छ कि सक्ने भए त्यही लुकिरहन्थे म सधैँभरि सधैँभरि। तपाईँ आफ्नो बिलभेड मान्छेसँग डेटिङमा जाँदा के कुरामा ध्यान दिनुपर्छ तपाईँले भन्ने कुरा सुन्दै हुनुहुन्छ कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडमा। जम्मा जम्मी 8वटा पोइन्टहरू छन् मसँग र 5औं पोइन्ट सुन्नको लागि आतुर हुनुभएको तपाईँलाई फटाफट भन्दैछु म। पोइन्ट 5 ले भन्छ जब तपाईँ आफ्नो प्रिय मान्छेसँग मिठा मिठा कुराहरू गरेर बसिरहनु भएको हुन्छ नि, भुलेर पनि उहाँलाई उहाँको इच्छा विपरीत कुनै पनि कुराहरू गर्न कर नगर्नुहोस् अनि उहाँसँग घमण्डी कुराहरू पनि नगर्नुहोस्। कति मान्छेहरूको बानी कस्तो हुन्छ भने कुरै कुराको लहरमा आफू कस्तो खाले मान्छे हुँ, के गर्न सक्छु अनि के गर्न सक्दिनँ भनेर ख्यालै नगरी आफ्नो बारेमा बढाई चढाई कुरा गर्छन्। खासमा कुरा के हो भने नि, जब उहाँ तपाईँसँग डेटिङमा जानको लागि तयार हुनुभएको छ भने उहाँले पनि त तपाईँको बारेमा केही न केही बुझ्नुभएकै छ होला। यस्तो अवस्थामा तपाईँको बढाई चढाई कुराले उहाँमा तपाईँप्रति नराम्रो सूचना प्रभावित हुन सक्छ। अर्को कुरा, उहाँसँग सामन्ती यानि कि हैकमवादी व्यवहार पनि नगर्नुहोस् है। के गर्ने, यो माया लगाउनभन्दा लगाएपछि जोगाइराख्न झनै गाह्रो छ। पालो आएको छ पोइन्ट 6 को। पोइन्ट 6 ले के भन्छ भने तपाईँको प्रिय मान्छेलाई मनपर्ने जातको अनि मनपर्ने रङको कुनै सुन्दर फुल उहाँको लागि तपाईँले पहिले नै तयार पारेर जानुभएको हुनुपर्नेछ। विशेषतः केटा साथीहरूले बिर्सनै नहुने कुरा हो यो, किनकि केटी मान्छेलाई फुल अति नै मनपर्ने वस्तु हो। कुनै केटीहरू त फुल भनेपछि यति क्रेजी हुन्छन् कि एउटा फुलको लागि आफू कहाँ छु र के गर्दैछु भन्ने कुरा पनि बिर्सन्छन्। अनि कति केटीहरूको लागि चाहिँ आफूलाई माया गर्छु भन्ने मान्छेले कति माया गर्छ भन्ने कुरा नाप्ने साधन नै उसले दिने फुल रहेको हुन्छ। अब तपाईँले उहाँलाई एउटा सुन्दर फुल नै दिन सक्नु भएन, यानि कि दिनु भएन भने त खत्तम भइहाल्यो नि, होइन? आफ्नो मायालाई सही मौकामा देखाउन नबिर्सनुहोस् है। पोइन्ट 6 ले भन्ने अर्को एउटा कुरा पनि छ। त्यो के भने फुल मात्र होइन, हरेक पल्ट भेट्दा उहाँको लागि ससाना उपहारहरू पनि लिएर जानुहोस्। किन यसो भन्दैछु मैले थाहा छ तपाईँलाई? सुन्नुहोस्।
तपाईँले दिनुभएको उपहारको सङ्ख्या उहाँको कोठामा या भनौँ किताबको बीचमा, झोलामा अथवा लुकाएर राख्नुभएको अन्य कुनै ठाउँमा धेरै हुनु भनेको उहाँको तपाईँप्रतिको माया बढ्दै जानु हो। किनकि उहाँले आफ्नो कोठाको जुन भागमा हेरे पनि तपाईँले दिनुभएको उपहार नै देख्नुहुन्छ, जसले हरेक पल उहाँलाई तपाईँको सम्झना दिलाउँछन्। अनि जति उहाँ तपाईँलाई सम्झनुहुन्छ नि, उति नै तपाईँप्रतिको उहाँको माया पनि बढ्दै जान्छ। कि कसो? आजको एपिसोडमा मैले 8वटा यस्ता प्रभावकारी कुराहरू भनिरहेको छु तपाईँलाई, जुन कुराहरूलाई सम्झेर आफ्नो बिलभेड मान्छेसँग डेटिङमा जानु अघि र जाँदै गर्दा अपनाउनु भयो भने तपाईँको प्रेम जीवनमा एउटा जादु नै हुनेछ, अविश्वसनीय सफलता प्राप्त गर्नुहुनेछ। एकजना केटा र एकजना केटी बीच भएको एउटा मिठो संवाद पनि सुनाउनेछु म तपाईँलाई। तर अहिलेलाई भने म भन्दैछु तपाईँले डेटिङमा जाँदा ध्यान दिनुपर्ने 7औं कुरा, जसले भन्छ धेरै मान्छेको बानी कस्तो हुन्छ भने उनीहरूले आफ्नो कुरा मात्र अरूलाई भन्छन् तर अरूको कुरामा ध्यान दिँदैनन्। कति मान्छेहरूले त कुरा गर्न थाले भने कति पनि नरोकिएर आफू मात्र बोलिरहन्छन् र बोल्नको लागि अरूलाई पालो नै दिँदैनन्। तर तपाईँले भने आफ्नो बिलभेड मान्छेलाई डेटिङमा गएको बेला उहाँको कुरा अत्यन्तै ध्यान दिएर सुन्नुपर्छ। अनि उहाँले कुरा गर्दा धैर्यतापूर्वक बीचबीचमा सही थप्दै गर्नुपर्छ। यसले के अर्थ दिन्छ भने तपाईँले उहाँका एक एक शब्दलाई ग्रहण गर्दै हुनुहुन्छ र उहाँका मनका भावनालाई बुझ्दै हुनुहुन्छ। कुराकानीका क्रममा तपाईँले आफूलाई मनपर्ने कुराहरू उहाँलाई भन्न नबिर्सनुहोला अनि उहाँलाई पनि सोध्नुहोला कि उहाँका मनपर्ने कुराहरू के कस्ता छन्, के हुन्। किनकि उहाँको बारेमा तपाईँले लिएको जानकारी आगामी दिनहरूमा तपाईँको लागि सहयोगी हुनेछन्। अब 8औं अर्थात् अन्तिम पोइन्ट भन्दैछु म तपाईँलाई। पोइन्ट 8ले के भन्छ भने मान्छे भएपछि यो जीवन जिउँदै गर्दा कहिलेकाहीँ समस्या त परिहाल्छ अनि मानसिक रूपमा तनाव पनि हुन्छ। तर तपाईँ आफ्नो प्रिय मान्छेलाई भेट्न जानु पूर्व आफूमा कुनै तनाव भएको नभएको कुरामा निश्चित हुनुपर्छ। किनकि मान्छेको तनाव भनेको लुकाएर लुक्न सक्दैन, कुनै न कुनै रूपमा देखा परिहाल्छ। यदि तनाव मुक्त नभई डेटिङमा जानुभयो भने पनि आफ्नो तनावलाई उहाँको अगाडि कहिले पनि नदेखाउनुहोस् अनि बोल्दा खुसी भएर बोल्नुहोस्। पोइन्ट 8 पनि सकियो। अब म तपाईँलाई एकजना गर्लफ्रेन्ड र बोयफ्रेन्ड बीच भएको एउटा संवाद सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है। एकपटक एकजना केटाले आफ्नी केटी साथी यानि कि गर्लफ्रेन्डलाई भन्यो, माया भनेको इन्द्रेणी जस्तै हो जो रङ्गीन छ र मान्छेमा मुस्कान छरिदिन्छ। माया समुद्र जस्तै हो जो गहिरो छ र सुन्दर छ। माया सूर्य जस्तै हो जो चम्किलो छ र न्यानो पनि छ। माया वर्षा जस्तै हो जो शान्त र पवित्र पनि छ। के तिमी मलाई त्यो माया तिमीलाई देखाउन अनुमति दिन्छौ? केटीले हल्का मुस्कुराउँदै टाउको हल्लाइन् र भनिन्, नो, अह। केटाले उदास हुँदै जमिनतर्फ हेरिरह्यो। यत्तिकैमा उनले यस्तो भनेको सुन्यो, म तिमीले मलाई त्यो माया होइन आफ्नो माया देखाएको हेर्न चाहन्छु। कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडबाट पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। के गर्ने, समयको अगाडि त झुक्नै पर्यो।
अर्को बिहिबार राति 9:15 बजे फेरि हाम्रो भेट हुने नै छ। सधैँ खुसी रहनुहोस्, माया प्रेमलाई सम्मान गर्नुहोस्। आफ्नो प्रेमी प्रेमिकालाई जसरी हृदयदेखि नै माया गर्नुहुन्छ नि, त्यसरी नै आफूलाई जन्म दिने बाबुआमालाई पनि माया गर्नुहोस्। यही भन्न चाहन्छु। गुड नाइट एन्ड लभ यु।